मेरा प्यारा भाइ बहिनीहरू, आज हामी BC547 ट्रान्जिस्टर र सजिलो बट युज गरी वाटर लेभल डिटेक्सन सिस्टम बनाउन गइरहेका छौँ। यो प्रोजेक्टलाई हामीले हाम्रो घरको वाटर ट्याङ्कको पानी सकिन लागेको बेलामा वार्निङ दिनको लागि प्रयोग गर्न सक्छौँ। beyondapogee. सबैभन्दा पहिला हामी इभेन्ट्स प्यालेटमा गई वेन सजिलो बट स्टार्ट्स भन्ने ब्लक लिन्छौँ। त्यसपछि हामी कम्समा गई सेट बट रेट भन्ने कोड लिन्छौँ। अब हामी कन्ट्रोल्समा गई फरेभर ब्लक लिन्छौँ र फरेभर ब्लकभित्र कम्सबाट सेट स्ट्रिङ डेटा भन्ने कोड लिन्छौँ र त्यसभित्र हालिदिन्छौँ। सेट स्ट्रिङ डेटाभित्र हामी रिड एन्ड लक पिन A2 भन्ने कोड हालिदिन्छौँ। अब हामी कन्ट्रोल्समा गई इफ देन एल्स भन्ने कोड लिन्छौँ र त्यस कोडको कन्डिसनको लागि ग्रेटर देन अपरेटर लिन्छौँ। ग्रेटर देन अपरेटरमा हामी 50 लाई पहिला 1000 मा चेन्ज गरिदिन्छौँ। त्यसपछि रिड एन्ड लक पिन A2 भन्ने ब्लक लिन्छौँ र रिड एन्ड लक पिन A2 इज ग्रेटर देन 1000 भन्ने कन्डिसन सेट गरिदिन्छौँ। अब हामी भिडियोमा देखाए जसरी डिजिटल पिन 6 लाई कन्डिसन अनुसार हाई र लो गरिदिन्छौँ। वेन सजिलो बट स्टार्ट पछिको सेट बट रेट 9600 कम्युनिकेसन इस्टाब्लिसको लागि हो, जुन हामीले 9600 मा सेट गरेको छौँ। अब फरेभर लुपभित्र सेन्ड स्ट्रिङ डाटा कोडले एनालग पिन A2 बाट आएको डाटालाई हाम्रो सजिलो बटमा पठाउँछ र जब हाम्रो एनालग पिन A2 को डाटा 1000 भन्दा बढी हुन्छ तब पानी छैन भन्ने बुझिन्छ र डिजिटल पिन 6 हाई मतलब सजिलो बटको येलो लाइट अन हुन्छ। नभए हाम्रो वाटर ट्याङ्कमा पानी छ भन्ने बुझिन्छ र डिजिटल पिन 6 लो अथवा अफ हुन्छ। यस प्रोजेक्टका लागि हामीलाई एउटा BC547 ट्रान्जिस्टर, एउटा LED, दुईटा रेजिस्टर, एउटा ब्रेडबोर्ड, केही जम्पर वायर्सहरू, हाम्रो सजिलो बट र एउटा USB अपलोडर चाहिने हुन्छ। सबैभन्दा पहिला हामी एउटा ब्रेडबोर्ड लिन्छौँ र त्यसपछि BC547 ट्रान्जिस्टर लिन्छौँ। BC547 ट्रान्जिस्टरको फ्ल्याट साइड माथिपट्टि राख्यो भने यो पिन एमिटर, बिचको पिन बेस र यो साइडको पिन कलेक्टर हुन्छ। यो ट्रान्जिस्टरलाई हामी अब ब्रेडबोर्डमा यसरी राख्छौँ। ट्रान्जिस्टरको कलेक्टर साइडमा हामी LED को नेगेटिभ पिन जोडिदिन्छौँ र LED को पोजिटिभ पिन अरू कुनै होलमा जोडिदिन्छौँ। LED को पोजिटिभ पिन जोडिएको ठाउँमा हामी एउटा 1K को रेजिस्टर पनि जोडिदिन्छौँ र रेजिस्टरको अर्को एन्ड हामी ब्रेडबोर्डको अर्को कुनै होलमा जोडिदिन्छौँ। रेजिस्टरको अर्को एन्ड भएको ठाउँमा हामी एउटा रेड वायर जोड्छौँ र एउटा ब्लू वायर पनि जोड्छौँ। त्यसपछि हामी एउटा 220K को रेजिस्टर लिन्छौँ र हाम्रो BC547 ट्रान्जिस्टरको बेसमा जोडिदिन्छौँ। रेजिस्टरको अर्को एन्ड हामी ब्रेडबोर्डको अरू कुनै होलमा जोडिदिन्छौँ। रेजिस्टरको अर्को एन्ड जोडिएको ठाउँमा हामी एउटा व्हाइट कलरको वायर पनि निकाल्छौँ। एमिटरमा एउटा ब्राउन कलरको वायर जोडिदिन्छौँ। अन्तिममा हामी पर्पल कलरको वायर भिडियोमा देखाए जसरी सेट गरिदिन्छौँ। अब हामी हाम्रो सजिलो बट लिन्छौँ र सबै वायर्सहरूलाई हाम्रो सजिलो बटमा कनेक्ट गर्न थाल्छौँ। रेड कलरको वायर हामी GPIO पिन्सको +5 भोल्टमा हालिदिन्छौँ। ब्राउन कलरको वायर हामी GND मा हाल्छौँ। पर्पल कलरको वायर हामी एनालग पिन A2 मा हालिदिन्छौँ। अब ब्लू र व्हाइट वायर कनेक्ट हुँदा ब्रेडबोर्डमा भएको ग्रीन लाइट बल्छ र ब्लू र व्हाइट वायर डिस्कनेक्ट हुँदा सजिलो बटको डिजिटल पिन 6 मा रहेको येलो लाइट बल्छ। ब्लू र व्हाइट वायरलाई वाटर ट्याङ्कमा भएको पानीले कनेक्ट गर्छ। वाटर लेभल लो भएको कन्डिसनमा वायरहरू डिस्कनेक्ट हुन्छ, सजिलो बटमा रहेको बजर बज्न थाल्छ। यति गरेपछि हाम्रो वाटर लेभल डिटेक्टरको प्रोजेक्ट कम्प्लिट भएको छ। यस्तै रमाइला सजिलो बटको प्रोजेक्टहरूका लागि हाम्रो च्यानल बियोन्ड अपोजी सब्स्क्राइब गर्नुहोला